विराटनगर दुईमा रहेको जनता नमुना माध्यमिक विद्यालयमा अध्ययनरत गरेका पूर्व विद्यार्थीहरूले स्कुललाई आवश्यक पर्ने सामग्री सहयोग गरेका छन्। 2046 सालमा एसएलसी दिएका पूर्व विद्यार्थीहरूले स्कुलमा एक कार्यक्रम बीच अत्यावश्यक सामग्री प्रदान गरेका हुन्। Searching for the best consultant to study abroad? Then go for Achievers Consulting Services. Most trusted and experienced over 9 years. Achievers Consulting Services. Turning your dreams into reality. पूर्व विद्यार्थी स्वप्रेरित भई विद्यालयका लागि केही गर्नुपर्छ भन्दै आफूहरू बीच सक्दो सहयोग जुटाई जनता नमुना स्कुललाई विभिन्न सामग्री हस्तान्तरण गरेको पूर्व विद्यार्थी कौशर खानले बताउनुभयो। गर्मीबाट पिल्सिएका र स्वच्छ खानेपानीको पहुँचबाट टाढा रहेका विद्यार्थीहरूको लागि पूर्व विद्यार्थीहरूले पङ्खा, खानेपानीको ट्याङ्की र डस्टबिन र कार्पेट हस्तान्तरण गरेका हुन्। पूर्व विद्यार्थीहरूले 31 थान पङ्खा, 2000 लिटरको खानेपानीको ट्याङ्की र 9 थान डस्टबिन र कार्पेट स्कुलका आचार्य ईश्वर घिमिरे र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मनोज विक्रम शाहलाई हस्तान्तरण गरेका थिए। हस्तान्तरण समारोहमा बोल्दै कोशी प्रदेशका सांसद तथा पूर्व विद्यार्थी भीम पराजुलीले शिक्षामा दान कहिले पनि खेर नजाने बताउनुभयो। सांसद पराजुलीले मेयर हुँदा जनतालाई पोखरिया स्कुलसँग मर्ज गर्ने कुरा उठे पनि पूर्व विद्यार्थीका नाताले सो प्रस्ताव नमानेको स्मरण गर्नुभयो। पूर्व विद्यार्थी भएको नाताले स्कुलको उन्नति र प्रगतिका लागि आफ्नो तर्फबाट जस्तो सुकै योगदान गर्न तत्पर रहेको पराजुलीले उद्घोष गर्नुभयो। कार्यक्रममा पूर्व विद्यार्थी पराजुली, कौशर खान, सुशील रेग्मी, इन्दु सुवेदी, चिरञ्जीवी नेपाल, दिनेश राजवंशी, सुमन सापकोटा, सुदीप बराल, शैलेन्द्र श्रेष्ठ, सञ्जय नेउपाने लगायत विद्यार्थीहरूको उपस्थिति रहेको थियो। कुनै बेला विराटनको पहिचान र शानको रूपमा उभिएको जनतामा हाल भौतिक सामग्रीको अभाव छ। अब्बल विद्यार्थीहरूको रूपमा गनिने जनतामा शिक्षक कर्मचारीहरूको आन्तरिक विवाद र किचलो र व्यवस्थापन समितिको कमजोर व्यवस्थापनका कारण अध्ययन अध्यापन ओह्रालो लागेको थियो। स्वयं विद्यार्थी पढ्ने विद्यालय 3 दर्जन विद्यार्थीमा सीमित हुँदै गएको थियो। तर विद्यालय व्यवस्थापन समितिका वर्तमान अध्यक्ष मनोज विक्रम शाहको अगुवाईमा जनतामा सुधारका प्रशस्त कार्य हुँदा अवस्था सुधारोन्मुख हुँदै गएको छ। विद्यार्थी संख्या पनि अहिले बढ्दो क्रम छ। हो, यो आजको उदाहरणीय कामबाट अन्य सामुदायिक विद्यालयका पूर्व विद्यार्थीहरूले पनि सिक्नु जरुरी देखिन्छ। आवर विराटनगर डटिङका लागि प्रेम देवान, विराटनगर।